कक्षा में तपाईहरु सबैजनालाई स्वागत छ। भाई बहिनीहरु फेरि पनि म आइ सकेको छु। ल भन्नुस् त आज के गर्ने हामी? थाहा छ भाई बहिनीहरुलाई? भाई बहिनीहरु आज हामी कक्षा एक को मेरो नेपाली विषय को विषय क्षेत्र हाम्रो सिर्जना भन्ने विषय क्षेत्र को पाठ 16 सँग सम्बन्धित रहेर छलफल गर्ने हुन्छ। हुन्छ अनि पाठ 16 त पढिसक्यौ, हामीले हेरिसक्यौ भन्नु भएको छ है। हो बाँकी छ, बाँकी पनि छ है। आज हो त्यही पाठ हामी फेरि छलफल गर्न गइरहेका छौ। भाई बहिनीहरुलाई थाहा छ आज हामी के गर्ने? ओहो घाटो नाच हेर्ने हो। सबै भाई बहिनीहरुलाई त थाहा रहेछ, तपाईहरु कसै कसैलाई त पढ्न पनि आउँछ नि है। हो आज घाटो नाचको पाठ हो। कस्तो राम्रो, तपाईहरुलाई त सबै थाहा छ। अनि घाटो नाच नाच्ने हो हामी, ए सुन्ने हेर्ने है। राम्रो, धेरै राम्रो। म तपाईहरुलाई आज भिडियो पनि देखाउँछु घाटो नाचको है। अनि चित्रहरु पनि हेर्ने अनि रमाइलो गर्ने हुन्छ। भिडियो हेर्न मन लाग्छ? लाग्छ। हो आज हामी भिडियो पनि हेर्नु पर्छ अनि चित्र पनि हेर्नु पर्छ, चित्र पनि चिन्नु पर्छ अनि चित्र बनाउनु पनि पर्छ है। बनाएर फेरि रंग पनि भर्नु पर्छ। हो केही वर्णहरू पनि लेख्नु पर्छ भाई बहिनीहरु। हो त तपाईहरुलाई थाहा छदैछ। ल तपाईहरुले त्यसो भए आफूलाई चाहिने किताब, कापी, सिसा कलम अनि अरु हो रंग पनि, ए ल कति राम्रो तपाईहरुले राखिसक्नु भयो होला। स्याबास, धेरै राम्रो भाई बहिनीहरु। ल सबैभन्दा पहिला आज हामी के गर्ने त? अब स्याबास चित्र हेर्ने हुन्छ। आउनुस् अब हामी आजको कक्षा सुरु गरौँ, चित्र हेरौँ है त। ल आउनुस् त, कस्तो राम्रो राम्रो चित्रहरू छ। ल आउनुस्। के हो यो दिदीहरु? के गर्दै होलान्? नाच्न लागेको, नाचेको तपाईहरुले देख्नु भएको थियो, कसै कसैले त देख्नु भएको पनि थियो होला। यस्तो नाचेको, यस्तो लगाएर हेर्नुस् त कस्तो राम्रो है। गहना लगाउनु भएको, ओहो अनि लुगा पनि उस्तै है। दिदीहरु नाच्न लाग्नु भएको छ, तपाईहरुलाई पनि नाच्न आउँछ होला नि? आउँछ। हो कति जना भाई बहिनीहरुलाई त राम्रोसँग नाच्न आउँछ, राम्रो गरी नाच्न आउँछ है। गीत पनि गाउन आउँछ होला। अनि तपाईहरुलाई कसै कसैलाई नाच्न गाउन नआए पनि हेर्न मन लाग्छ होला, लाग्छ कि लाग्दैन? हो लाग्छ। हाम्रो विद्यालयमा पनि हामी कहिलेकाहीँ नाचगान गर्छौ नि हैन? हो कार्यक्रम हुन्छ। अ स्याबास। ल भाई बहिनीहरु अर्को पनि हेरौ त के छ यसमा। ओहो झनिया त नाचिरहेको, कस्तो राम्रो भाई बहिनीहरु हेर्नुस् त, कस्तो राम्रो नाचेको है। हो ल हेर्नुस् त यहाँ, आहा तपाईहरुलाई पनि नाच्न मन लाग्यो। अहिले पछि नाचेको हेर्नु पर्छ। हुन्छ हुन्छ। ल अब अर्को पनि हेरौँ है त के छ। हेर्नुस् त यो के होला, के होला? हो सबैले थाहा पाइसक्नु भयो, घाम अस्ताउन लागेको, घाम डुब्न लागेको पनि भन्छौँ हामी है, अस्ताउन लागेको पनि भन्छौँ। बिहान घाम झुल्किन्छ अनि बेलुका भएपछि घाम फेरि अस्ताउँछ हैन, अनि घाम गयो भन्छौँ नि हामी, घाम डुब्यो पनि भन्छौँ कसै कसैले हैन त। घाम जान लाग्यो, फेरि भोलि बिहान घाम झुल्किन्छ। हेर्नुस् त बेलुका हैन, घाम अस्ताउन लागेपछि के हुन्छ? तपाईहरुलाई थाहा छ, बेलुका हुन्छ, साँझ पर्छ, रात पर्छ है। हो नि बेलुका। ल कस्तो राम्रो। अब अर्को पनि छ कि हेर्नुस् त के छ, तपाईहरुको किताबमा पनि छ। आहा कस्तो राम्रो। ल हेर्नुस् त साथीहरु है, साथीहरु कस्तो राम्रो नाच्न लाग्नु भएको। आहा यहाँ घर पनि छ, कति पर छ घर, कता छ? पछाडि। अनि साथीहरु अगाडि नाच्नु भएको, कस्तो राम्रो है। रंगी चंगी लुगा लगाएर गहना लगाएर साथीहरु नाच्नु भएको, तपाईहरु पनि विद्यालयको कार्यक्रममा नाच्नु भएको होला धेरै जना है। ल भाई बहिनीहरु अब आज हामी फेरि त्यही हाम्रो सिर्जना भन्ने विषय क्षेत्रको पाठ 16 मा रहेको तपाईहरुले ए पल्टाइसक्नु भयो किताब, कस्तो राम्रो तपाईहरुको किताबमा पनि छ घाटो नाच है।
त्यो पढ्ने हो ल हुन्छ भाइ बहिनीहरू पढ्ने कि म पढ्ने हो हो स्याबास गुरुआमा पढ्ने अनि तपाईँहरू के गर्नुहुन्छ सुन्नुहुन्छ हो सुनेर अनि फेरि पढ्नु पनि पर्छ हस् हस् ल तपाईँहरू कसै कसैलाई त पढ्न पनि आउँछ है पहिला म पढ्छु सुन्नुहोस् है त भाइ बहिनीहरू ल यहाँ घाटो नाच भनेको छ अरू के छ यहाँ म पढ्छु है त गाउँमा घाटु नाच थियो घनश्याम घाँस काट्न गए घाम अस्ताउने बेला भयो घाम अस्ताउने बेला भयो अघि हामीले घाम अस्ताउने बेला भएको देखेको है ओहो घाटु नाच हेर्न ढिला हुन्छ घनश्यामले घाँटी तानी तानी डाँडातिर हेरे किन घाँटी तानी तानी डाँडातिर हेरेको होला घाम अस्ताउन लागेको भनेर हो कस्तो राम्रो तपाईँहरूलाई थाहा छ है घाम अस्तायो घनश्याम घाँसको भारी बोकेर गाउँ फर्किए बेलुकी घाटु नाच हेर्न गए भाइ बहिनीहरू मैले त पढेँ तपाईँहरूलाई पनि पढ्न मन लाग्यो पक्कै लाग्यो होला ल आउनुहोस् अब हामी म पढ्छु अनि तपाईँहरू पनि पढ्नुपर्छ हस् हस् ल यहाँबाट सुरु गर्ने औँला सार्दै सार्दै जानुहुन्छ तपाईँहरू अनि म भन्दै भन्दै जान्छु मैले जे भन्छु तपाईँहरूले भन्नुहोस् है त यहाँ हेर्दै हेर्दै भन्नुहोस् है त ल पढ्ने ल गाउँमा घाटु नाच थियो स्याबास कस्तो राम्रो गरी भन्नुभएको ल अब अर्को पनि भन्ने है यहाँ पुगेको छ घनश्याम घाँस काट्न गए घाम अस्ताउने बेला भयो भएन फेरि भन्छु है घाम अस्ताउने बेला भयो आहा कस्तो राम्रो गरी भन्नुभएको ल अब अर्को है ओहो सबैजनाले भन्नुहोस् त ओहो होइन अचम्म भयो नि ला कस्तो ढिलो भइसक्यो कहिलेकाहीँ हामी पनि स्कुल जानलाई विद्यालय जानलाई ढिलो भएपछि ओहो 9 बजिसक्यो 10 बजिसक्यो भन्दै हामी दौडिन्छौँ नि है ल भाइ बहिनीहरूले पनि फेरि मैले जस्तै गरी भन्नुहोस् त ओहो स्याबास घाटु नाच हेर्न ढिला हुन्छ कस्तो राम्रो ल अब अर्को पनि भन्नुहोस् है यहाँ तल औँला राख्नुहोस् त स्याबास ल घनश्यामले घाँटी तानी तानी डाँडातिर हेरे हो ल अब यसलाई एकैचोटि भन्ने है त भाइ बहिनीहरू यहाँसम्म भन्ने है त म फेरि भन्छु ल घनश्यामले घाँटी तानी तानी डाँडातिर हेरे हो स्याबास ल घाम अस्तायो फेरि भन्ने है अर्को घनश्याम घाँसको भारी बोकेर गाउँ फर्किए ल अब फेरि एकैपटकमा भन्ने है त भाइ बहिनीहरू घनश्याम घाँसको भारी बोकेर गाउँ फर्किए हो कस्तो राम्रो ल तपाईँहरूलाई त सबै पढ्न आउँछ फेरि भन्ने है त अर्को पढ्ने है त बेलुकी घाटु नाच हेर्न गए बेलुकी घाटु नाच हेर्न गए भयो हो स्याबास है ओहो यहाँ के रहेछ भाइ बहिनीहरू घाँस ओहो घाँस है घाँस काट्नलाई को गएका थिए त घनश्याम तपाईँहरूलाई थाहा छँदैछ नि घाँस काट्न घनश्याम काका अघि घोडा चढेर घैयाबारी घुम्न गएका थिए अघिल्लो कक्षामा है अनि हामी फेरि आजको कक्षामा चाहिँ घनश्याम घाँस काट्न गएको कुरा गर्दैछौँ होइन त घनश्याम भनेको चाहिँ फेरि अहिले हामी जस्तै सानो साथी हुनुहुन्छ आज चाहिँ हेर्नुहोस् है त भाइ बहिनीहरू अब हामीले यहाँ अहिले पढ्दै गर्दा मैले भन्दै गर्दा तपाईँहरूले केही नयाँ शब्दहरू पनि सुन्नुभयो जस्तै यहाँ घाटु भनेको छ हेर्नुहोस् त घाटु भनेको के होला यहाँ घाटु नाच नाच्न लाग्नुभएको साथीहरू हुनुहुन्छ है घाटु अब तपाईँहरूलाई म यहाँ केही कुरा देखाउँछु यहाँ भएको शब्द पनि देखाउँछु हेर्नुहोस् त भाइ बहिनीहरू मसँग यहाँ घाटु भन्ने शब्द छ घाटु भनेको के हो के हो ल हेर्नुहोस् है त तपाईँहरूलाई म यहाँ देखाउँछु ओ यो है घाटु हेर्नुहोस् त घाटु नाच नाचेको एउटा नाचको नाम हो नाचको नाम हो थाहा भयो थाहा भयो तपाईँहरूलाई थाहा छँदैछ नि अब अर्को हेर्नुहोस् है त हामीले अर्को पनि शब्द पढ्यौँ नि घाम भन्नुहोस् त घाम
ए मैले पनि यहाँ लेखेर ल्याएको छु घाम। घाम भनेको के हो ए थाहा छ? सूर्य। आहा कस्तो राम्रो, सूर्य घाम थाहा छ है, हामी घाम पनि भन्छौँ नि। हेर्नुहोस् त ए यहाँ तपाईँहरूको लागि भनेर मैले अर्को पनि ल्याएँ, घाम हो। स्याबास, घाम तातो हुन्छ, घाम आएपछि उज्यालो हुन्छ, तपाईँहरूलाई थाहा छ। ल अर्को पनि हामीसँग त्यहाँ शब्द छ है भाइ बहिनीहरू, घाँटी। भन्नुहोस् त तपाईँहरूले घाँटी सँगै भन्नुहोस् त, घाँटी सँगै भन्ने है त। ल सुरु गर्ने, घाँटी हो। स्याबास, घाँटी शब्द मसँग यहाँ छ, हेर्नुहोस् त घाँटी। घाँटी भनेको के हो त ए? तपाईँहरूलाई त थाहा छँदैछ घाँटी होइन, तपाईँहरूको पनि घाँटी छ, मेरो पनि छ नि, हामी सबैको घाँटी छ, टाउको भन्दा तलको भाग होइन त। हेर्नुहोस् त तपाईँहरूलाई मैले यहाँ चित्रमा पनि ल्याएकी छु नि, ओ यहाँ हेर्नुहोस् त घाँटी है। आहा कस्तो राम्रो। ल अनि त्यहाँ भएको अर्को शब्द पनि छ है भाइ बहिनीहरू, घाँस। सुन्नुभयो? ल भाइ बहिनीहरूले मसँगै भन्नुहोस् त, सँगै है। ल सुरु है, घाँस। आहा कस्तो राम्रो, तपाईँहरू मात्रै भन्न आउँछ, भन्नुहोस् त। स्याबास, कस्तो राम्रो, यहाँ मसँग पनि छ, के हो यो? भर्खर भनेको घाँस है, हो तपाईँहरूलाई यो पढ्न पनि आउँछ नि। ए यो वर्ण हामीले अघिल्लो कक्षामा पढेका छौँ नि, घ आकार घा होइन, अनि यहाँ चन्द्रबिन्दु पनि छ, घाँस। अनि स त तपाईँहरूले सुन्नुभएकै हो नि। ल घाँस भनेको के हो त भाइ बहिनीहरू, थाहा छैन? थाहा छ हो, गाई भैँसीले खाने, बाख्राले खाने हो। अनि घाँसको चित्र पनि हामीले हेरिसकेका छौँ, मसँग पनि छ, तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त कस्तो राम्रो घाँस, हरियो घाँस है, गाईले खान्छ हो नि। तपाईँहरूले गाई पाल्नु भएको छ होला, कसै कसैले त घाँस पनि काट्नु भएको छ होला, कसै कसैले छैन होला। ल यस्तै त हो नि घाँस भनेको है, तपाईँहरूलाई थाहा छ। स्याबास, कस्तो राम्रो भाइ बहिनीहरू। अब हामी घाटु नाच हेर्न जाने होइन त भाइ बहिनीहरू, घनश्याम त गइसक्नुभयो घाटु नाच हेर्नलाई, ढिलो भएर घाम अस्ताएर, अनि घाम डाँडानिर पुगिसकेको थियो, घाम अस्ताइहाल्यो, त्यसपछि घनश्याम घाँसको बारी बोकेर छिटो छिटो गाउँबाट फर्किए। अनि बेलुकी भएपछि, घाम अस्ताएपछि कतिखेर हुँदो रहेछ? बेलुकी हुँदो रहेछ, रात पर्दो रहेछ, तपाईँहरूलाई त्यही पनि थाहा छँदैछ नि। ल भाइ बहिनीहरू अब हामी पनि एकैछिन घाटु नाच हेरौँ है त, तपाईँहरूलाई म यहाँ देखाउँछु, ल आउनुहोस् त, ल रमाइलो मानेर हेर्ने है। Yeah.
भाई बहिनीहरु तपाईहरुले अहिले भर्खर रमाइलो भिडियो हेर्नुभयो। कस्तो लाग्यो? रमाइलो लाग्यो, खुशी लाग्यो है, आनन्द पनि आयो होला, तपाईहरुलाई पनि नाच्न मन लाग्यो होला। कसै कसैले हेर्नु भएको पनि थियो हो, कसै कसैले नाच्नु भएको पनि अझ। ओहो कस्तो राम्रो है, अघि हामीले फोटोमा हेरेको जस्तै दिदीहरू लुगा लगाएर गहना लगाएर बिस्तारै नाच्नु भएको रहेछ है। हामीले पनि घाटो नाच हेर्यौँ। ल अब त भाइ बहिनीहरूलाई थाहा भयो होला घाटो नाच त यस्तो हुँदो रहेछ भनेर। थाहा भयो? पहिल्यै थाहा थियो? कस्तो राम्रो, भाइ बहिनीहरूलाई त कुनै कुनै भाइ बहिनीहरूलाई त अगाडि नै थाहा भयो है, थाहा थियो है। ल भाइ बहिनीहरू अब हामी अर्को अभ्यास पनि गर्ने हुन्छ। हुन्छ ल्याउनुहोस् त, अर्को अभ्यास के छ? तपाईँहरूको किताबमा पनि छ, यो त सजिलो छ। गाह्रो छ? छैन? कस्तो छ त? सजिलो छ। के गर्ने हो? थाहा छँदैछ हो, वर्णहरू छुट्याउने, वर्णहरू जोड्ने। भाइ बहिनीहरूले त अघिल्लो कक्षामा पनि गरिसक्नु भएको छ। तपाईँहरूलाई आफैलाई आउँछ? आउँछ। कसै कसैलाई आउँदैन? कसै कसैले आउँदैन होला। अब म यसलाई भनिहाल्छु नि, म गरिहाल्छु नि, तपाईँहरूले हेर्नुहोला म के गर्छु है। यहाँ भएको पहिला वर्ण म पढ्छु, तपाईँहरूले पढिसक्नु भयो है। कुन वर्ण हो अगाडिको? अ, स्याबास। अनि अर्को नि? घी, स्याबास। हामीले अघिल्लो कक्षामा मात्र पढेका थियौँ घ इकार घी, तपाईँहरूलाई थाहा छ। अ छुट्टै छ, घी छुट्टै छ। अब के गरेको छ तल हेर्नुहोस् त, स्याबास सँगै राखिएको छ, अ घी एकै ठाउँमा जोडेर राखिएको छ। हामीले अघिल्लो कक्षाहरूमा पनि यो काम गरिसकेका छौँ। अनि अघिल्लो कक्षामा हामीले दुईवटा वर्णलाई जोडेर शब्द बनाइसकेका छौँ, तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूलाई आउँछ। ल यसलाई म पनि गर्ने प्रयास गर्छु है त, तपाईँहरूलाई त झन् धेरै आउँछ होला। ल हेर्नुहोस् है त, यसलाई यो छुट्टा छुट्टै वर्णलाई म ताली बजाएर भाइ बहिनीहरूलाई देखाउँछु। हेर्नुहोस् त, तपाईँहरूलाई त्यही पनि आउँछ, हामीले अघिल्लो कक्षाहरूमा पनि गरेकै हो नि है। यसरी अ घी, छुट्टा छुट्टै छ नि वर्ण है, हेर्नुहोस् त अ घी। अब फेरि यो दुवै वर्णलाई एकै ठाउँमा जोड्ने है त, अघि, स्याबास। आइसक्यो? हो ल, मसँगै गर्नुहोस् त भाइ बहिनीहरू, अरघिलाई छुट्टा छुट्टै वर्ण राख्ने अनि सँगै जोड्ने। ल गराउँछ त, गर्नुहोस् त, हामी सबै गरौँ है त, सबैजनाले गर्ने। ल आउनुहोस् त, अ घी, अघि, स्याबास। कति राम्रो। ल एउटा त यहाँ गरेकै छ, अब अर्को तपाईँहरूलाई आफैलाई गर्न आउँछ? आउँछ। यो के हो? घो, स्याबास। घ ओकार घो। अनि यो नि? गा, स्याबास। हामीले सबै चिनेकै गरेकै वर्ण त हो नि, हामीलाई आइहाल्छ। ल घो अनि गा के हो यो, कसरी छुट्याउने? आएन? यसरी। ल हेर्नुहोस् त, घो गा छुट्यो है। अब के गर्ने? हो सँगै बनाउने, सँगै राख्ने। कसरी राख्ने दुवै वर्णलाई एकै ठाउँमा? घो गा, स्याबास। ल म सँगै गर्नुहोस् त भाइ बहिनीहरू, घो गा घो गा। आहा कस्तो राम्रो, अब आउँछ? आइसक्यो। हो अब यहाँ हामीले ताली बजाएर छुट्यायौँ, यहाँ लेख्नु पनि पर्छ होला नि, पर्छ? तपाईँहरूलाई आउँछ? ल तपाईँहरू पनि लेख्ने प्रयास गर्नुहोस्, म तपाईँहरूलाई यहाँ मसँग अर्को पनि छ, यहाँ देखाउँछु है त। अनि कसरी गर्ने फेरि म भन्छु नि है त, लाउनुहोस् त। ल है अब यसमा के गर्ने, तपाईँहरूको किताबमा पनि छ, गर्न आउँछ? आउँछ। के गरी गर्ने त? हो थाहा भइसक्यो, दुईवटा छुट्टा छुट्टै भएका वर्णलाई एकै ठाउँमा जोडेर राख्ने हो। कस्तो राम्रो भाइ बहिनीहरू। ल जोड्नुहोस् त तपाईँहरू, आफै गर्ने प्रयास गर्नुहोस् त। गर्नुभयो? गर्नुभएन? ल म गर्ने हो, तपाईँहरूले गर्नुभयो? स्याबास कस्तो राम्रो, गर्नुभयो। ल म पनि यहाँ एउटा गर्छु है त, तपाईँहरूले गर्नुभएको मिल्छ कि मिल्दैन हेर्नुहोस्। हुन्छ? हुन्छ। ल आउनुहोस् त, जस्तो यहाँ घो छ अनि यसले यहाँ बाण चिन्ह पनि देखाएको छ यहाँ लेख्नुहोस् भनेर। ल आउनुहोस् यहाँ लेख्ने है त, लेख्नुभयो? ल गुरुआमाले पनि लेख्छु। ल यसरी हामी घ ओकार घो लेख्ने होइन, अनि अब के लेख्ने त?
ए गा पनि लेख्नु छ? हुन्छ ल, गा पनि लेख्नु छ। लेखिसक्नु भयो? धेरैजनाले लेखिसक्नु भयो होला। ल, कसै कसैले नलेख्नु भएको भए यसरी हेरी हेरी लेख्नुहोस् है त। घोर गा भयो, अब के गर्ने त भाइ बहिनीहरू? डिको दिएको छैन, छुट्टा छुट्टै दिने हो? होइन स्याबास, धेरै राम्रो, सँगै दिनुपर्छ अनि जोड्नुपर्छ यसरी। घो गा मैले त लेखेँ, झन् तपाईँहरूले अघि नै लेख्नुभयो। आहा कस्तो राम्रो। ल भाइ बहिनीहरू यहाँ पनि छ नि, के छ यहाँ? तपाईँहरू आफै गर्नुहोस् त। ल गर्नुहोस् गर्नुहोस्, यहाँ पनि भर्नुहोस्। अनि यहाँ पनि सक्नुभयो? अनि के लेख्नुभयो त यहाँ? हो स्याबास, धेरै राम्रो छ, खाए लेख्नुभयो है। अनि यसमा खाओ लेख्नुभयो? आहा कस्तो राम्रो भाइ बहिनीहरू। ल अब त्यहाँ त हामीले छुट्टा छुट्टै वर्ण छुट्याएर लेख्यौँ है, छुट्टा छुट्टै वर्ण थियो नि त, पर पर थियो, अनि त्यसलाई हामीले के गर्यौँ, एकै ठाउँमा लेख्यौँ छुट्टा छुट्टैलाई। अब यहाँ तल हेर्नुहोस् त भाइ बहिनीहरू, के छ यसमा? सँगै छ। हो नि सँगै छ, अब के गर्ने त? तपाईँहरूको किताबमा पनि छ है। हो सँगै भएकोलाई चाहिँ अब के गर्छौँ हामी? छुट्याउँछौँ। यहाँ दुईवटा कोठा पनि छ है। ल त्यसलाई फेरि हामी अब छुट्याउने प्रयास गरौँ है त भाइ बहिनीहरू। सुरुमा के छ भन्नुहोस् त? तपाईँहरूलाई आइहाल्छ, हो काका, काका दुईवटा वर्णहरू छन् होइन, काका एउटा का छ, फेरि अर्को पनि का छ, सँगै छ। हो अब यसलाई चाहिँ यसरी छुट्याउने है त भाइ बहिनीहरू। हेर्नुहोस् त म कसरी गर्छु, हेर्नुहोस् ल, कसै कसैलाई त आउँछ होला। ल हेर्नुहोस् है त, काका सँगै थियो नि है, काका। अब यसलाई के गर्ने? वर्ण छुट्याउनु छ नि त। ल यसरी काका छुट्याइदियौँ हामीले, छुट्टेन त। हो पहिला सँगै थियो, सँगै भएको वर्णलाई एकै ठाउँमा राख्ने है त, त्यो दुईवटा सँगै भएको वर्णलाई शब्दलाई एकै ठाउँ जोडेपछि शब्द भयो नि त है। ल राखौँ त, काका अनि काका। ल मसँगै गर्नुहोस् त भाइ बहिनीहरू, काका काका। स्याबास, कति राम्रो। ल अब यसलाई फेरि यहाँ लेख्नु पनि पर्छ, पर्छ नि। ल आउनुहोस् भाइ बहिनीहरूले लेखिसक्नु भयो होला, कतिजनाले त लेखिसक्नु भयो? भयो ल म पनि लेख्छु है यहाँ। ल हेर्नुहोस् है त, पहिला यहाँ दुईवटा भएको वर्णलाई यसरी एउटालाई यता एउटालाई यता लेख्नु भनेर बाँड चिन्ह देखाइएको छ, भाइ बहिनीहरूले देखिसक्नु भएको छ। ल अब लेख्ने है त, यहाँ क क मात्र हो? होइन, के हो त आकार पनि? स्याबास, का। ल अब अर्कोमा के लेख्ने? का नै हो। आहा तपाईँहरूलाई त सबै आउँछ। ल फेरि यहाँ पनि का लेख्ने। ल अघि हामीले गरे जस्तै छुट्याए जस्तै छुट्यो त, छुट्टियो। हेर्नुहोस् त, काका अनि काका वर्ण हामी छुट्याउन पनि सक्दो रहेछौँ, अनि छुट्टिएको वर्णलाई सँगै राख्यो भने शब्द पनि बन्दो रहेछ। हामीले यसरी छुट्टा छुट्टा एउटा एउटा वर्ण मात्रै नपढेर जोडिएका वर्णहरू पनि पढ्न जान्यौँ। ल हेर्नुहोस् त अब यहाँ के गर्ने, तपाईँहरू आफै गर्न सक्नुहुन्छ? गरिसक्नुभयो? आहा कस्तो राम्रो, यहाँ के लेख्नुभयो त? गा लेख्नुभयो, अनि यहाँ नि ओ लेख्नुभयो, स्याबास, अनि यहाँ घ लेख्नुभयो, के लेख्नुभयो त? हो घी, स्याबास, अनि यहाँ नि ऊ, आहा कस्तो राम्रो, अनि यहाँ के लेख्नुभयो त? ख होइन, के हो त? खा, स्याबास, खा, अनि यहाँ नि ग, आहा खा ग थियो, अनि खा र ग लेख्नुभएको है छुट्टा छुट्टै, कस्तो राम्रो। भाइ बहिनीहरू त धेरै जान्नुहुन्छ तपाईँहरूले। ल अब हामी यो क्रियाकलाप यो अभ्यास हामीले गरिसक्यौँ, अब के गर्ने, अर्को गर्ने? गर्ने ल आउनुहोस् त, आउनुहोस् अर्को पनि गर्नुपर्छ नि। आउनुहोस् त अब चाहिँ तपाईँहरूको किताबमा यहाँ पढ्नुहोस् र साथीलाई सुनाउनुहोस् भनेको छ, तपाईँहरूलाई पढ्न आउँछ त? आउँछ? आउँदैन? नआए पनि म भन्छु नि, आउँछ। आहा तपाईँहरूलाई त आइहाल्छ। हेर्नुहोस् त यहाँ के छ, कति लामो, आउँदैन होला? आउँछ नि, हेर्नुहोस् त यहाँ के छ। ल ल तपाईँहरू आफै भन्नुहोस् त यहाँ के छ, का पो रहेछ, अनि यो नि ग,
ए का र ग सँगै भन्दा के भन्ने त काग अथवा यसलाई हामी काग भन्नु पर्छ नि काग है काग भन्ने पनि हुन्छ तर काग भन्नु पर्छ है त काग रूपमा काग काग गर्छ नि है काग के हो कस्तो राम्रो ल भाइ बहिनीहरू पहिला म पढ्छु तपाईँहरू सुन्नुहोस् है त तपाईँहरूलाई अनि पढ्न पनि आउँछ ल काग आए इकु आए गाई आए घोगा खाए काग अघि गाई आए उखु खाई गाई अघाए इकु आई घिउ खाए इकु अघाए ए आउने खालकै रहेछ तपाईँहरूलाई आयो अब ल ल भन्नुहोस् त भाइ बहिनीहरू यो के हो काग अनि आ ए हामीले जानेकै वर्ण हो नि सिकिसकेकै वर्ण हो हामीले योभन्दा अघिल्लो कक्षाहरूमा धेरै पढिसक्यौँ यो त आइसक्यो हामीलाई है आए हो अब दुवै भन्नुहोस् त भाइ बहिनीहरू काग आए स्याबास अनि अर्को पनि भन्नुहोस् त इकु आए हो नि अनि अर्को गाई आए स्याबास अनि अर्को घोगा खाए राम्रो छ ल तपाईँहरूलाई आउँदो रहेछ त यो लामो छ ल म भन्छु है त काग अघि गाई आए ल मसँगै भन्नुहोस् त काग अघि गाई आए हो भइहाल्यो नि आइहाल्छ तपाईँहरूलाई ल यो पनि भन्ने है यो लामो छ भन्न सकिन्छ यहाँ तिनवटा वर्ण पनि छ है सकिन्छ ल आउनुहोस् है त यसरी भन्ने उखु खाई गाई अघाए स्याबास ल आइहाल्यो नि अब तपाईँहरू मात्रै भन्नुहोस् त यसलाई यो उखु अनि हो खाई अनि गाई अनि हो अघाए भइहाल्यो नि ल अब यो पनि भन्ने है त इकु आई घिउ खाए तपाईँहरू मात्रै भन्नुहोस् त यसलाई अब ल इकु घिउ खाए हो ल मिल्यो त कस्तो राम्रो तपाईँहरूलाई त आउँछ ल अब अर्को पनि भन्ने इकु अघाए ल मसँगै भन्नुहोस् है यसलाई इकु अघाए तपाईँहरूलाई अब आउँछ आउँछ ल तपाईँहरू यसलाई साथीलाई पढेर सुनाउनुहोस् है सक्नुहुन्छ सक्नुहुन्छ आफ्नो छेउमा भएको साथीलाई साथी छेउमा हुनुहुन्न भने घरमा जो हुनुहुन्छ उहाँहरूलाई सुनाउनु भए पनि हुन्छ सुनाउनुहोस् ल अनि उहाँहरू आहा तपाईँहरूलाई सबै पढ्न आउँदो रहेछ भनेर खुसी हुनुहुन्छ तपाईँहरूलाई त यति लामो पनि पढ्न आयो है अहिले त कस्तो राम्रो तपाईँहरूलाई सबै आउँछ ल भाइ बहिनीहरू अब हामी अर्को पनि हेर्ने है त के रहेछ हेर्नुहोस् त यहाँ चित्र अघिल्लो कक्षामा नि देखेको हामीले यस्तो के हो यो घडी यहाँ घडीमा के छ हेर्नुहोस् त हो तिनवटा सुईहरू छ अनि यहाँ के कति सङ्ख्याहरू छन् हेर्दै गर्नुहोस् त तपाईँहरू हेर्नुहोस् त हेर्नुभयो त्यहाँ के रहेछ हेर्नुभयो ए 1 2 है इङ्ग्लिसमा अङ्ग्रेजीमा तपाईँहरूलाई आउँछ नि त त्यो पनि हो नम्बर सङ्ख्या रहेछ कतिसम्म 12 घडीको सुई पनि छ ल राम्रो छ हेर्नुहोस् त अर्को के छ घोडा छ तपाईँहरूले अघिल्लो कक्षामा नि घोडा धेरै हेर्नुभयो होला हेर्नुभयो ल अर्को के छ हेर्नुहोस् त मकै के भन्नुपर्छ यसलाई मकैको घोगा हो ए ल अनि यो नि घाम त हो नि अघि भर्खर पनि हामीले चित्रमा हेऱ्यौँ है घाम त हो नि ल यसलाई लेख्नु पनि पर्छ भाइ बहिनीहरू तपाईँहरूको किताबमा यस्तो खाली ठाउँ छ हेर्नुहोस् त यो के को चित्र हो रे घडीको अनि यहाँ डी मात्र छ त अब यहाँ कुन वर्ण हरायो अगाडि कि पछाडि अगाडि खाली ठाउँ छ के हरायो ग वर्ण हो अहिले लेख्नुपर्छ है तपाईँहरूलाई आउँछ भने लेख्दै गर्नुहोला ल यो नि घोडा तर यहाँ डा मात्र छ एउटा वर्ण हरायो अर्को के हो यो क ऐकार कै स्याबास बिर्सिनु भयो छैन आउँछ है क ऐकार कै कको टाउकोमा हेर्नुहोस् त दुईवटा टुप्पी छ नि ऐकार बिर्सिनु हुँदैन ऐकार है क ऐकार कै ल अर्को पनि छ हेर्नुहोस् हेर्नुहोस् के आयो म आयो अगाडि खाली ठाउँ पनि छ यो के हो घाम हो अब यहाँ कुन वर्ण हरायो त घा हरायो अब के गर्ने त हामीले हो स्याबास कति राम्रो तपाईँहरूलाई सबै आउँछ भर्ने हो ल अब भरौँ है त ल म पनि भर्छु तपाईँहरू पनि भर्नुहोस् हेर्नुहोस् त यहाँ के भर्ने
घ भर्ने हो ल अब अर्को पनि है यहाँ के भर्ने हो ल भर्नुहोस् अब तपाईँहरू आफै भर्नुहोस् त भर्नुभयो ल म पनि भर्छु है मिलेन भने सच्याउनुहोस् ल हो ल घो मिल्छ मिल्छ अब यहाँ नि के भर्नुभयो म भर्नुभयो कस्तो राम्रो मैले पनि म भरेँ अनि मकै भयो यहाँ घोडा भयो अब यहाँ चाहिँ के भर्ने त यहाँ पनि म भर्ने हो म भर्ने होइन के भर्ने त घ घ ल घ राख्ने हो घ म होइन के हो त घा ल हो स्याबास ल तपाईँहरूलाई त धेरै आउँछ मैले पनि राखेँ मिल्छ मिल्छ भाइ बहिनीहरूको मिलेन भने त हेरेर सच्याउनुहुन्छ नि है भाइ बहिनीहरू हामी यहाँ चित्रहरू हेरौँ है त अब हेर्नुहोस् त के को चित्र देख्नुभयो घर घोडा अनि घोडाको रङ यहाँ त सेतो रहेछ है अघि कस्तो रङको थियो रातो खैरो हो घनश्याम साथी अनि घैला अर्को अर्को पनि घैला छ घैँटो छ हामी कसै कसैले घैँटो पनि भन्छौँ अनि यहाँ के छ हेर्नुहोस् है त ओहो धेरैवटा अक्षरहरू आयो अब म पढ्छु तपाईँहरू सुन्नुहोस् ल घैला भन्ने यहाँ एउटा सानो छोटो कथा छ म पढ्छु ल तपाईँहरू सुन्नुहोस् है घोडा नजिक घैला छ हो त नजिक हो नि है घैला नजिक घनश्याम उभिएका छन् घनश्याम साथी साथीको नाम के रहेछ घनश्याम छाना मुनि मकैको घोगा छ मकैको घोगा छ के को घोगा छ के छ ए यहाँ हो मकै छाना मुनि घनश्यामले घोचा ल्याए घनश्यामले के ल्याए भाइ बहिनीहरू घोचा घोचा भनेको के हो यो लौरो जस्तो लट्ठी जस्तो मकै झिक्न ल्याएको होला नि घोचाले घोगा झिके घोगा भनेको के हो ऊ यस्तो नि हामीलाई थाहा छ नि मकैको घोगाहरू हेर्नुहोस् त तिनवटा छ यसमा ऊ मकैका घोगा घोडालाई दिए उनी घोडा चढी घोरल हेर्न हिँडे है भाइ बहिनीहरू ल म फेरि पढ्छु तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है अहिले म प्रश्न सोध्छु नि फेरि घोडा नजिक घैला छ घैला नजिक घनश्याम उभिएका छन् ल भन्नुहोस् त घोडाको नजिक के छ अब म तपाईँहरूलाई यहाँ प्रश्न सोध्छु नि ल घैला कहाँ छ भन्नुहोस् भाइ बहिनीहरू घैला कहाँ छ ल तपाईँहरूले भनिसक्नुभयो होला घोडाको नजिक छ अनि घनश्यामले किन घोचा ल्याए घोचो ल्याए घोगा कसलाई दिए ल म यहाँ पढेर सुनाउँछु तपाईँलाई फेरि सुन्नुहोस् है त पढ्छु म फेरि घैला कहाँ छ कहाँ छ कहाँ छ खोज्नुहोस् त घोडा नजिक घैला छ सुन्नुभयो ए त्यही हो ल घनश्यामले किन घोचो ल्याए म पढ्छु है त घनश्यामले घोचा ल्याए घोचाले घोगा झिके मकैको घोगा झिक्न ल्याएको होइन त हो ल तपाईँहरूले भन्नुभएको मिल्छ अनि भाइ बहिनीहरू घोगा कसलाई दिए तपाईँहरूलाई थाहा छ भनिसक्नुभयो राम्रो धेरै राम्रो घोगा घोडालाई दिए ल अर्को पनि छ भाइ बहिनीहरू हेर्नुहोस् त तपाईँहरूको किताबमा यस्तो छ यसलाई हामी के गर्ने लेख्ने ल मसँग पनि छ लेख्नुपर्छ है त ल आउनुहोस् भाइ बहिनीहरू यसलाई हामी लेखौँ तपाईँहरूलाई लेख्न आउँछ आउँछ पढिसकेकै वर्ण हो सिकिसकेकै वर्ण हो तपाईँहरूलाई त आइहाल्छ तर कसरी लेख्ने सबैभन्दा पहिला म लेख्छु है त एउटा वर्ण म लेख्छु तपाईँहरूले त्यसै गरी लेख्नुपर्छ हुन्छ हुन्छ ल आउनुहोस् यसरी लेख्नुपर्छ तपाईँहरूलाई थाहा छ होला धेरैजनालाई थाहा नभए पनि यहाँ हेर्नुहोस् है त ल यसरी यो थोप्ला थोप्ला भएको भन्दा तल लेख्नुपर्छ अनि यहाँ भरि लेख्नुपर्छ है ल आउनुहोस् त यो कुन वर्ण हो थाहा छ घ वर्ण यसरी हामीले घ वर्ण आधा सी जस्तै लेख्न आइहाल्छ तपाईँहरूलाई यसरी तलको थोप्ला थोप्ला भएको ठाउँसम्म छुनुपर्छ अनि माथि डिको फेरि सिधा यसरी थोप्ला थोप्ला जोड्दै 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 दिनुपर्छ के भयो घ ल पढ्नु पनि पर्छ है लेखिसकेपछि घ होइन अब तपाईँहरू यसै गरी लेख्न सक्नुहुन्छ आउँछ कि आउँदैन आउँछ हो अब यसै गरी तपाईँहरूले यहाँ थोप्ला मुनि तलको थोप्लासम्म आउने गरेर छुएर भरि पारेर लेख्नुहोस् हस् हस् के हो यो पढ्न आउँछ त आउँछ यो के हो भन्नुहोस् त घा त हो नि आहा अनि यो नि गि यो खु हो नि अनि यो नि क हो कै के हो ए के स्याबास अनि यो गई अनि यो नि खौ स्याबास कति राम्रो अब यहाँ यो पनि लेख्नुपर्छ यहाँ त दुईवटा छ
तपाईहरुलाई दुईटा पनि लेख्न त आइहाल्छ म लेख्दिन्छु है त एउटा आउनुस् त यसरी लेख्ने यहाँ सुरुमा भएको दुईवटा वर्ण एकै ठाउँमा जोडेर लेख्ने हो के छ र ल हेर्नुस् त यसरी पहिला यो घ वर्ण लेख्ने यसरी अघि माथि लेखे जस्तै तलसम्म छुएर अनि आकार घा भयो अनि यहाँ के छ अर्को उ पनि छ त्यसलाई पनि सँगै लेख्ने त हो नि यसरी तपाईहरुलाई लेख्न आइहाल्छ ल अब यसलाई के गर्ने डिको दिने अनि दुबै पढ्नु पर्छ है एकैचोटि पढ्नु पर्छ घा उ घाउ हैन अनि यो नि घिउ हो अनि यो घोगा लेखिसकेपछि पढ्ने हो लेख्नु भयो हो स्याबास अब यो पनि लेख्नु भयो के हो त यो को अनि ख पनि छ हो स्याबास दुबै भन्नु पर्छ को ख है अर्को था छ हामीलाई हामीले सुनेकै शब्द हो तपाईहरुलाई यो पनि आइहाल्छ तिमी हो है यो चाहिँ ल भाइ बहिनीहरू तपाईहरुले लेखिसक्नु भयो होला अझै एउटा काम छ ल हेर्नुस् है त अर्को काम पनि हामी गरिहाल्छौं कुन काम होला आहा तपाईहरुलाई मन पर्ने काम तपाईहरुले अघि नै भनिसक्नु भएको छ चित्र बनाउने अनि चित्रमा हामी के गर्ने हो रंग भर्ने चित्र आफै बनाउनु पर्दैन थोपला जोड्ने त हो नि ल आउनुस् मसँग पनि छ ल गर्ने है त हेर्नुस् त भाइ बहिनीहरू के को चित्र होला घोडा स्याबास धेरै राम्रो छ घोडाको चित्र छ यहाँ यसलाई पहिला हामी थोप्लालाई जोड्ने काम गर्छौँ ल थोप्ला कसरी जोड्ने ल भन्नुहोस् त कसरी जोड्ने घबाट सुरु गर्ने घ वर्णबाट सुरु गर्ने तपाईँहरूले अघिल्लो कक्षामा धेरैवटा चित्र बनाइसक्नु भएको छ नि है घ वर्ण अनि मात्रा लागेको घको आकार घा घलाई फेरि इकार घी सँगसँगै लाने है ल आउनुहोस् यसरी हामी जोड्न सुरु गर्छौँ यहाँ घबाट सुरु गर्छौँ घमा यहाँ थोप्ला छ र यहाँबाट यसरी बिस्तारै जोड्दै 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 जाने यसरी जोड्दै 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 जाने ल आउनुहोस् आउनुहोस् तपाईँहरू पनि जोड्दै गर्नुहोस् है तपाईँहरूको सक्यो सकेको छैन मेरो पनि सकेको छैन घी भयो अब कहाँ लाने फेरि अर्को घी भए ठाउँमा लाने ल तल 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 तपाईँहरूले देख्नु भएको छ कि छैन हेर्दै गर्नुहोस् है ल देख्नु भएको छ यहाँ के थियो यहाँ घी हो अब घीबाट फेरि यता कता ल्याउने त घु भएको ठाउँमा ल्याउनु पर्छ धेरै टाढा छ घु ल ल्याउनु पर्छ है बिस्तारै थोप्ला बिस्तारै जोडेर नबिगारी ल्याउने है त ल बिग्रेला भनेर बिस्तारै थोप्ला जोड्दै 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 रेखा तान्दै तान्दै ल्याउनु पर्छ म त घु भएको ठाउँमा आइपुग्न लागेँ ल हेर्नुहोस् त यहाँ घु अब घुबाट फेरि अर्को घु ल फेरि यसलाई लानुपर्छ यसरी जोडेर तपाईँहरूले सबै जोड्नुपर्छ है ल जोड्नुहोस् त यहाँ घु आइपुग्यो अब घुबाट फेरि के आउँछ यहाँ घ्री पनि रहेछ एउटा त्यसलाई पनि जोड्ने ल भाइ बहिनीहरू यसरी जोड्दै जोड्दै तपाईँहरूले सबै सिद्ध्याउनुहोस् है सक्यो सक्नुहोस् है घे आइपुग्यो अब म त जोडिनँ तपाईँहरू आफै जोड्नुहोस् हुन्छ हस् कि जोड्नुपर्छ मैले पर्दैन तपाईँहरूलाई आफैलाई आउँछ तपाईँहरू सकिसक्नुभयो होला सक्नुभयो स्याबास कति राम्रो अब यो जोडिसकेपछि के गर्ने त रङ पनि भर्नुपर्छ रङ पनि भर्नुपर्छ मेरो त जोडिसकेको छैन त अनि हो ल नसकेको भए पनि थोरै भर्ने कस्तो रङ भर्ने तपाईँहरू आफै भर्न सक्नुहुन्छ यो आफै भर्न सक्नुहुन्छ तपाईँहरू भर्नुहोस् ल अनि मसँग पनि यहाँ एउटा रङ छ घोडाको जस्तै रङ छ हेर्नुहोस् त यो रङ भर्ने तपाईँहरूसँग अर्को रङ भयो अर्को रङ पनि भर्न सक्नुहुन्छ घोडाको रङ कस्तो हुन्छ यस्तो खैरो है सेतो पनि हुन्छ है तपाईँहरूलाई थाहा छ ल भर्न सक्नुहुन्छ म थोरै यहाँ अलिकति भरेर देखाउँछु है त भाइ बहिनीहरूलाई यसरी थोप्लाको यो घेराभन्दा बाहिर रङ जानु हुँदैन बाहिर जानु हुँदैन है यसरी बाहिर चाहिँ जानु हुँदैन यो हामीले रेखा तानेको भित्रभित्र मात्र यसरी बिस्तारै रङ लाउनु पर्छ रङ लाउने बेलामा धेरै घोट्नु पनि हुँदैन अनि फेरि धेरै गाढा एकै ठाउँमा हुने गरी धेरै बेर घोट्ने होइन अनि कपी नै च्यात्ने गरेर किताबै च्यात्ने गरेर पनि हामीले धेरै बेर रङलाई एकै ठाउँमा पनि घोट्नु हुँदैन अनि कसेर पनि घोट्नु हुँदैन बिस्तारै यसरी हामीले रङ लाउनु पर्छ मैले त यति लगाएँ तपाईँहरूले लगाइसक्नुभयो लगाइसक्नु भएको छैन
ल म पनि लाउँदै गर्छु है त ल बिस्तारै लाउँदै गर्नुस् कस्तो राम्रो भयो है आहा अझै छ बाँकी तपाईहरुले बिस्तारै गर्दै गर्दै सबै सक्नुहुन्छ मेरो त बाँकी छ तपाईहरु आफैलाई आउँछ नि आउँछ हो त्यही भएर मैले थोरै मात्रै लगाएको तपाईहरु आफै गर्नुहुन्छ ल भाइ बहिनीहरू आज हामीले चित्र पनि बनायौं अनि राम्रो भिडियो पनि हेर्यौं नाचेको है अनि कति धेरै राम्रो राम्रो चित्रहरू पनि हेर्यौं अनि थोरै प्रश्नको जवाफ पनि दियौं हामीले केही कुरा लेख्यौं पनि ल त भाइ बहिनीहरू आजको कक्षा यति नै हामी अर्को कक्षामा भेट्ने नै छौं अहिलेलाई बिदा चाहन्छु नमस्कार